नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेली मेल 94.6 मेगाहर्ज सँगै फेसबुक पेज र sudur-daily.com मार्फत एकसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा यस प्रसारणका प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशमा आज थप 17 जनामा कोरोना संक्रमण पुष्टि। देशभर थप 380 जनामा कोरोना संक्रमण देखियो। 117 जना कोरोना संक्रमित डिस्चार्ज। सुदूरपश्चिममा कोरोना संक्रमण बढ्दै गए पनि भेटिएम अभावमा स्वाब संकलनको कार्य फेरि रोकियो। 66 जनाको स्वाब परीक्षणका लागि काठमाडौँ पठाइयो। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेट कनिका छरी जस्तो भएका कारण उपलब्धि हासिल गर्न नसकिने विश्लेषकको भनाई। पहुँचका भरमा योजना बाँडफाँड भएको प्रतिपक्षको टिप्पणी। सत्ता पक्षीय सांसद भने बचाउमा। र कोरोना रोकथामका लागि सरकार जिम्मेवार नभएको भन्दै देशभरका कांग्रेसी आन्दोलित। प्रशासन मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पेश। विदेशबाट वा देशका अन्य ठाउँबाट घर फर्केका व्यक्तिहरू कोरोना भाइरस संक्रमणको उच्च जोखिममा हुने भएकाले पालिकाले तोकेको क्वारेन्टाइनमा बसौं र तत्पश्चात घरमै क्वारेन्टाइनमा बस्दा देहायका नियम पालना गरौं। पालिका वा स्वास्थ्य कर्मीले दिएको सल्लाह अनुसार घरमै छुट्टै बसौं। सकेसम्म छुट्टै कोठामा बसौं र उपलब्ध भएसम्म छुट्टै शौचालय वा स्नान गृहको प्रयोग गरौं। आफूले प्रयोग गरेको भाँडाकुँडा तथा अन्य सामग्रीहरू घरका अन्य सदस्यहरूसँग साटफेर नगरौं र साबुन पानीले राम्ररी सफा गरौं। रुगाखोकी लाग्ने, घाँटी दुख्ने, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउने, सास फेर्न गाह्रो महसुस हुने जस्ता लक्षणहरू देखिएमा तुरुन्त तोकिएको स्वास्थ्य संस्थामा सम्पर्क गरौं। सुदूरपश्चिम प्रदेश सरकारद्वारा जनहितमा जारी सन्देश। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशमा आज थप 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नयाँ थपिएका संक्रमितसँगै सुदूरपश्चिम प्रदेशमा कुल संक्रमितको संख्या 349 पुगेको छ। सेती प्रादेशिक अस्पताल धनगढीको कोरोना परीक्षण प्रयोगशालामा गरिएको परीक्षणमा कैलालीका 10 र कञ्चनपुरका 7 जनामा कोरोनाको संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार पछिल्लो 24 घण्टामा 79 जनाको स्वाब संकलन गरी कोरोना परीक्षण गरिएको छ। नयाँ थपिएका संक्रमितहरूमा धनगढीका 1 महिला र 7 पुरुष, गौरीगंगा नगरपालिकाका 1 महिला 1 पुरुष रहेका छन्। यसैगरी कञ्चनपुरका 7 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भए पनि स्थानीय तहको विवरण भने खुलाएको छैन। यो सँगै सुदूरपश्चिम प्रदेशमा संक्रमितको संख्या 347 पुगेको छ। आज देशभर थप 380 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित मिडिया ब्रिफिङ अनुसार मंगलबारसम्म कुल संक्रमितको संख्या 6591 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार यी मध्ये 6092 पुरुष र 479 महिला रहेका छन्। नेपालमा थप 117 कोरोना संक्रमित डिस्चार्ज समेत भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आज पत्रकार सम्मेलनमा पछिल्लो 24 घण्टामा 117 जना कोरोना संक्रमित डिस्चार्ज भएर गएको बताउनुभयो। उहाँका अनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट 7 जना, आइसोलेसन सेन्टर सरतालिका बाँकेबाट 10 जना, आइसोलेसन सेन्टर सरपुवा बाँकेबाट 7 जना, सुशील कोइराला क्यान्सर अस्पताल बाँकेबाट 5 जना, नारायणी अस्पताल वीरगञ्जबाट 3 जना, भीम अस्पताल भैरवबाट 26 जना, कोभिड क्लिनिक अस्पताल दैलेखबाट 25 जना, आइसोलेसन सेन्टर मानमाबाट 24 जना, दुल्लु अस्पताल दैलेखबाट 7 जना, तारताङ्गा आइसोलेसन सेन्टर दैलेखबाट 1 जना, प्रादेशिक अस्पताल सुर्खेतबाट 2 जना रहेका छन्। हालसम्म संक्रमितहरूको संख्या 6591 पुगेको छ। त्यसमध्ये महिला 479 जना र पुरुष 6092 हुनुहुन्छ। जम्मा जिल्ला 73 जिल्लामा संक्रमित भेटिनु भएको छ।
डिसा जुनेमा 8 महिला र 109 पुरुष रहेका छन्। यो सँगै निको हुनेको संख्या 1158 पुगेको छ। मन्त्रालयका अनुसार मंगलबारसम्म नेपालमा आरडीटी विधिबाट 2,23,519 नमुना परीक्षण भएका छन्। 24 घण्टामा 4,183 आरडीटी परीक्षण भएका छन्। पीसीआर विधिबाट भने हालसम्म 1,43,738 परीक्षण गरिएका छन्। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 1,33,909 जना रहेका छन्। यसैगरी आइसोलेसनमा रहनेको संख्या 5,531 जना रहेका छन्। हालसम्म कोरोना संक्रमणले 19 जनाको ज्यान गइसकेको छ। भारतसँग 101 किलोमिटर खुल्ला सिमानामा रहेको कैलालीमा समेत सशस्त्र प्रहरीले बोर्डर आउटपोस्ट बीओपी समेत स्थापना गरेको छ। सीमा सुरक्षाकै लागि स्थापित एउटा गुल्म समेत रहने गरी करिब 700 जना जनशक्ति खटिएको सशस्त्र प्रहरीले जनाएको छ। सुदूरपश्चिममा थ्रोट स्वाप राख्ने भाँडो अर्थात् भेटिएम नहुँदा स्वाप संकलनको कार्य फेरि रोकिएको छ। थ्रोट स्वाप राख्ने भाइरल ट्रान्सफर मिडिया भेटिएम नभएपछि कोरोना परीक्षणका लागि आवश्यक स्वाब संकलन रोकिएको हो। एकातिर संक्रमण प्रत्येक दिन फैलिँदो अवस्थामा छ भने अर्कोतिर परीक्षण नै सुस्त छ। बेला बेलामा स्वाब संकलन नै रोकिँदा संक्रमण फैलिने खतरा झनै बढ्दै गइरहेको छ। भेटिएम सकिएपछि शंकास्पद र कोरोना संक्रमितको सम्पर्कमा आएका व्यक्तिको समेत स्वाब संकलन हुन सकेको छैन। भेटिएम संघीय सरकारले खरिद गर्ने भएकाले पठाइदिन अनुरोध गरे पनि अहिलेसम्म नआएका कारण संकलनको काम रोक्नु परेको जनस्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले बताउनु भएको छ। जाँच्न बाँकी 2000 बढी नमुना काठमाडौँ पठाएको र केहीको यही परीक्षण भइरहेको उहाँले जानकारी दिनुभयो। हामीसित करिब 2000 समथिङ चाहिँ 2216 चाहिँ जाँच्नु पर्ने बाँकीहरू थिए। तिनीहरूलाई हामीले 2066 जति चाहिँ हामीले 2000 जति काठमाडौँ पठायौँ। यहाँ चाहिँ डिले हुने भयो हुनाले त्यो चाहिँ काठमाडौँको ल्याबमा चाहिँ पठाएको छ। काठमाडौँबाट अब त्यो चाहिँ जाँचको प्रक्रिया सुरु भएको छ। अब त्यहाँ एउटा दोस्रो कुरा अब बाँकी रहेका वालाहरूलाई चाहिँ हाम्रो यहाँ चाहिँ जाँच हुँदैछ र अब जुन तपाईँले भन्नुभयो सङ्कलनको लागि अहिले चाहिँ हामीसित भिटिएमको चाहिँ हामीसित स्टकमा छैन होइन। हामीले चाहिँ जिल्लाहरूमा चाहिँ पठाइसकेका हो। हामीसित यहाँ स्टक छैन। अब जिल्लाहरूले चाहिँ अब हामीले भिटिएममा प्रायोरिटी बेसमा चाहिँ गर्नुहोस् भनेको छौँ। अब त्यहाँ चाहिँ आफ्नो आफ्नै तरिकाले पनि अब त्यहाँ त्यही त हो नि फोर्सा कुराहरू भयो यसको गरिदेऊ उसको गरिदेऊ भन्ने कुरा र त्यहाँ चाहिँ त्यसरी चाहिँ भइरहेका छ भन्ने कुरा जानकारी आएको छ। अब भिटिएम सप्लाईको लागि हामीले केन्द्र सरकारसित चाहिँ अनुरोध चाहिँ गरिरहेका छौँ। अब सायद 1-2 दिनमा आउँछ होला। अब यसअघि संकलन गरिएका 2066 जनाको स्वाब परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ पठाएकोमा अब धनगढीको पशु अन्वेषण प्रयोगशालामा जडान गरेको आरटीपीसीआर मेसिनमा स्वाब परीक्षण नै बन्द हुने देखिएको छ। तर यस्तो अवस्था आउन नदिने उहाँले बताउनु भएको छ। यसका लागि आवश्यक सामग्री समेत ल्याइने प्रक्रिया सुरु भएको उहाँले बताउनु भयो। इन्डियाबाट 1 लाख जति मान्छेहरू भित्रिएको भन्ने जानकारी आयो हुनाले अलिकति केस चाहिँ सङ्ख्या बढेको चाहिँ हो र जुन हाम्रो नियमित गर्ने काम चाहिँ जाँचको दैनिक भइरहेको अवस्था चाहिँ छ र अहिलेको यसलाई हेर्दाखेरि अलिकति हामीले चाहिँ मेसिन थप लागि कार्य भइरहेका छ। अब ट्रेन प्रक्रियामा गइसकेका छ। 2-4 दिनभित्र त्यो सम्झौता भएर केही नभए 8-10 दिनभित्र नयाँ मेसिन चाहिँ जडाउने उसमा चाहिँ लागिरहेका चाहिँ छौँ। र अर्को कुरा नेपालकासित एटोमेटिक मेसिन चाहिँ जुन दैनिक 1000 चाहिँ क्षमताको चाहिँ जाँच गर्न सक्ने हुन्छ त्यो मेसिनको लागि चाहिँ माग गर्नलाई हामीले पहल गर्नु गरिरहेका छौँ। हिजो मात्रै हामीले चाहिँ यहाँबाट सङ्घीय सरकारलाई अनुरोध गरेर पनि पठाइसकेका छौँ। अस्ति मन्त्रीजी आउनुभएको थियो लेखराज भट्टराई, उहाँलाई पनि हामीले चाहिँ अनुरोध गरेर चाहिँ छौँ। पहल पनि भइरहेका छ र अहिले जुन हामीसित मेसिन भएको नियमित जाँच चाहिँ भइरहेका छ। सरकारले 4 जिल्लालाई कोरोना हटस्पटका रूपमा राख्दै जोखिम कम नभएसम्म लकडाउन कडाइका साथ लागू गर्ने भएको छ। कोरोना संक्रमणको उच्च जोखिममा रहेका सर्लाही, रौतहट, कपिलवस्तु र दैलेखलाई हटस्पटको रूपमा राखिएको छ। गृह मन्त्रालयले यी 4 जिल्लामा अत्यावश्यक सेवा बाहेक सार्वजनिक निजी तथा गैर सरकारी संस्थाबाट हुने काम कारबाही अर्को निर्णय नभएसम्मका लागि सुचारू नगर्न पनि निर्देशन दिएको छ। यी जिल्लामा कोरोना संक्रमणको जोखिम र खतरा मूल्याङ्कन गरेर निर्णय लिन प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले बताउनुभयो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले स्वास्थ्य सम्बन्धी मापदण्ड अनुसार यी जिल्लाको अवस्था उच्च जोखिममा रहेकाले
घरको व्यवस्था नभएसम्मका लागि अत्यावश्यक बाहेकका सेवा सुचारू नगरिएको बताउनुभयो। सरकारले 200 सम्म कोरोना संक्रमित रहेका जिल्लामा सशर्त सहित लकडाउन खुकुलो पार्दै सरकारी गैर सरकारी तथा निजी क्षेत्रका सेवा सुचारू गर्ने निर्णय लिएको छ। अधिकारीले भन्नुभयो, सर्लाही, रौतहट, कपिलवस्तु र दैलेख संक्रमणको उच्च जोखिममा रहेकै कारण यस क्षेत्रमा लकडाउनलाई थप कडाइका साथ पालना गर्न प्रशासनलाई भनेका छौं। मंगलबारसम्म देशभर कोरोना संक्रमितको संख्या 6593 रहेकोमा उच्च जोखिममा रहेका जिल्लामा दैनिक संक्रमितको संख्या बढ्दो क्रममा रहेको छ। उच्च जोखिममा रहेका 4 बाहेक उपत्यका सहित 73 जिल्लामा भने लकडाउन खुकुलो बनाइदै सोमबारबाट सार्वजनिक, निजी र गैर सरकारी संस्थाहरूबाट सेवा प्रदान हुने बताएको छ। कम जोखिम रहेका जिल्लामा निजी सवारी सञ्चालन गर्न जोर बिजोर प्रणाली लागू गरिएको छ। यसअघि जारी भएका सवारी पास दुरुपयोग हुन सक्ने भएर सोमबार नै गृहले जिल्लाभित्र आवागमनका सबै पास खारिज गर्नुका साथै एक जिल्लाबाट अर्को जिल्लामा जान पनि कडाई गरेको छ। हामीसँग समाचारको सिलसिला जारी नै छ। अहिलेलाई भने विश्रामको पालो। अब वे विश्व कोरोना वायरस कोविड-19 की महामारी से लड़ती बा। असीन विपद में सक्कू जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा। विदेश में श्रम करे गयलक अपना ओ हमार दादू भैया दीदी बहनिया यही विपद के समय में घर घूमल बटा। ओ कतरा जाने घर घूमना सुरसार में बटा। कोरोना लानी सारी कह के विदेश से आयल मनइन है, गाँव घर में बैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार है जो हेल्हा और दुर्व्यवहार कैना क्रम बढ़ल बा। संक्रमण जी हेपेन हुई से कट विदेश से आयल मनइन है दुर्व्यवहार कई के संक्रमण ते नहीं रुकी, साथ ही सामाजिक एकता और सद्भाव फिन खलबला जाये। मारे विदेश से घुमल मनइन है भेदभाव ना करी, सम्मानित ढंग से क्वारंटीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, अपन छिमेकी ओ परिवार है सहयोग करी। विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नहीं चिन्हट, उहे मारे हमरी सबको जाने मिलके कोरोना वायरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अंतर्राष्ट्रीय आप्रवासन संगठन IOM नेपाल द्वारा जारी संदेश। भोजो संसार भर नोवल कोरोना वायरस मनइन में फैलन लागू कहीं के खूब हल्ला चलत है। जब हाथ लागत है तो क्या होता है हो? ए बहुत अच्छी बात पूछे हो तुम ता। अब तक ये बात सब आदमी के जानन जरूरी है। सुनो, जब वायरस लागे से 100.4 डिग्री से ज्यादा जाड़ आत है, सांस लेन फिर गाढ़ो होत है और सूखा खांसी फिर लागत है। ओहो ऐसा होता है और काका जानन जरूरी है हो भौजी? चाहू जौन के फिर खांसी लागे से, जाड़ो आए से, मूड पिराए से और सांस लेने में ज्यादा समस्या होए से जल्दी ही जल्दी ढींगे की स्वास्थ्य चौकी चाहू अस्पताल में जान पड़त है। बहुत अच्छी बात बताए हो भौजी। तो जा वायरस से बचन के तानी काका करन पड़ेगो? लियो तो दिउरा ध्यान दे की सुनो। जा वायरस से बचन के ताही अच्छे से साबुन पानी से हाथ धोन पड़त है, खांसन पेती ना मुंह तोप के खांसन पड़त है, 100.4 डिग्री से ज्यादा जाड़ो आए से, सांस लेन ज्यादा अगटो होए से डॉक्टर से तुरंत सलाह लेन पड़त है और ऐसो लक्षण देखा पड़े भय मनन से दूर रहन पड़त है। ऐसे करके जंगली और घर में पाले भय पशु पंछी से फिर दूर रहन पड़त है और मांस मछली अंडा अच्छे से पकाए के खान पड़त है। कोरोना वायरस से बचन के ताही सबे आदमी समय में सचेत हो। मैं धनगढ़ी उप महानगर पालिका और स्टीम परियोजना से जनहित में जारी संदेश। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बैतडीको डोगडा केदार गाउँपालिका 6 स्थित चमेलिया नदीमा एक वृद्धको शव फेल परेको छ। दार्चुलाको लेकम गाउँपालिका 1 बित्थडकी 72 वर्षीय झिमा कार्की चमेलियामा मृत भेटिएकी बैतडीका प्रहरी नायब परीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। ती वृद्ध सोमबारदेखि घरबाट बेपत्ता भएकी थिइन्। उनको शव मध्याह 12 बजे चमेलिया नदीमा भेटिएको हो। बालुवा निकालिरहेका स्थानीय बासिन्दाले वृद्धको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। वृद्ध कुष्ठरोगी रहेको र नदीमा हाम फालेर आत्महत्या गरेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। प्रहरी प्रमुख अधिकारीको टोली घटनास्थल तर्फ गइसकेको जानकारी आएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले सोमबार आगामी आर्थिक वर्षका लागि 33 अर्ब 38 करोड 13,48,000 रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। प्रदेश सरकारले सोमबार ल्याएको पूर्ण बजेटका विषयमा विभिन्न टीका टिप्पणी सुरु भएका छन्। प्रदेश सरकारले बजेट उत्कृष्ट रहेको दावी गरेको छ भने प्रतिपक्ष र सरकारवालाले बजेट सन्तुलित नभएको प्रतिक्रिया दिएका छन्। यता सत्ता पक्षका सांसदले पनि त्यसको बचाउ गरिरहेका छन्। महेन्द्र बमको रिपोर्ट। जेठ 19 गते आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गरेको सरकारले असार 1 गते बजेट सार्वजनिक गरेको हो। आगामी आर्थिक वर्षका लागि सार्वजनिक भएको 33 अर्ब 38 करोड 13,48,000 रुपियाँ बराबरको बजेट प्रदेशका लागि ल्याइएको बताउँदै आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले सन्तुलित ढङ्गबाट बजेट आएको दावी गर्नुभयो। बजेटको आकार हामीले सन्तुलित रूपमा प्रस्तुत गरेका छौँ। 33 अर्ब 38 करोडको बजेट संसदमा हिजो चाहिँ विनियोजन विधेयकको रूपमा प्रस्तुत भइसकेको छ। मलाई के लाग्छ भने अर्थतन्त्रका सबै विषयवस्तुलाई समेटेर र कोरोनाले शिथिल पारेको अर्थतन्त्रलाई पुनरुत्थान गर्नको लागि र रिभाइभ गर्नको लागि हामीले यथेष्ट प्रयत्न गरेका छौँ। रोजगारीका अवसर सृजना गर्ने कामहरू गरिराखेका छौँ। पुनर्कर्जाको लागि हामीले 1 अरब रुपियाँ राखेका छौँ। स्वरोजगार बनाउनको लागि हामीले चाहिँ 1.5 अरब रुपियाँ राखेका छौँ। कोरोनाको महामारीबाट जुझ्नुको लागि हामीले 50 अरब एउटा फन्ड राखेका छौँ र बाँकी हामीले मन्त्रालयगत पनि पैसा राखेका छौँ। मलाई लाग्छ कृषिमा रोजगारीका अवसर र कृषिमा लिएको तपाईँको ऋणको ब्याज मिनाका लागि पनि यथेष्ट हामीले चाहिँ नि ब्याज अनुदानको व्यवस्था गरेका छौँ। यान्त्रिकरणको लागि पनि हामीले छुट्याएका छौँ। कृषिमा हामीले वैज्ञानिक खेती प्रणालीबाट उत्पादन र उत्पादकता बढाउनको लागि पनि हामीले थुप्रै कार्यक्रम समावेश गरेका छौँ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले भने बजेट असन्तुलन रहेको प्रतिक्रिया दिएका छन्। सरकारले ल्याएको बजेट विगतकै निरन्तरता भएको प्रतिपक्षी दलका सांसदहरूको निष्कर्ष छ। अहिलेको बजेटले आर्थिक विकास र कृषिबाट क्रान्ति हासिल गर्न नसकिने सांसद भरतबहादुर खड्काले बताउनुभयो। करिब करिब 10 अरब जति 10 अरब रुपैयाँ गत साल नै खर्च गरेको अवस्था देखिँदैन। अब बजेट धेरै ठाउँमा छुट्याइएको छ। अलिकति पहुँच भएका र सरकारमा प्रभाव भएका मान्छेका निर्वाचन क्षेत्रमा भौतिक पूर्वाधारका र विकासका कुराहरूको व्यवस्था गरिएको छ। मलाई के लाग्छ भने कोभिड-19लाई आधार बनाएर जानुपर्छ भनेर हामीले नेपाली कांग्रेसले हामीले डेलिगेसन लिएर नै मुख्यमन्त्रीजी कहाँ गएका थियौँ। तर जुन आधारमा कोभिड-19 को व्यवस्थापनका लागि आउनुपर्ने कुराहरू त्यो दरो ढङ्गले आएको मैले महसुस गरेको छैन। र अर्को कुरा बजेट त अब परम्परागत रूपमा छुट्याइएको छ, तर यसलाई प्रभावकारी कार्यान्वयनको लागि भरपर्दो संयन्त्र यहाँभित्र मैले राम्रो देखेको छैन। त्यसैले 10 अरब रुपियाँ गत वर्षको नै खर्च गर्न सकेको अवस्था छैन। प्रदेशका सरकारवालाहरूले पनि बजेटप्रति असन्तुष्टि जनाएका छन्। अर्थविद शिवहरी मुडभरीले सबै क्षेत्र समेटिएर बजेट आए पनि कनिका छरे जस्तो भएका कारण यस बजेटबाट उपलब्धि हासिल गर्न नसकिने बताउनुभयो। हामी बोलीचालीको भाषामा भन्ने हो भने यो कनिका छरेको जस्तो हरेक क्षेत्रमा भयो। योभन्दा कुनै ठोस क्षेत्रमा ठोस एकाध क्षेत्रमा खर्च गरेर यो चाहिँ नि यो हो भन्ने प्रदेशको एउटा नमुना देखिने खालको भएन एउटा कुरो। दोस्रो कुरो यसले यो बजेटले रोजगारी सिर्जना त अब भन्न त सिर्जना हुने नै भनेको छ। मलाई त शङ्कै लाग्छ, किनभने देशको हामीले हाम्रो समस्या के हो त्यो समस्या नै पहिले ल्याउन सकेका छैनौँ क्या। पहिलो पञ्चवर्षीय योजनादेखि हामी कृषिको विकास गर्ने, कृषिको आधुनिकीकरण गर्ने अनि कृषिलाई चाहिँ नि व्यवसायीकरण गर्ने भन्छौँ। तर कृषिको व्यवसायीकरण, कृषिको आधुनिकीकरण हुनुपर्ने त्यसका निर्धारक क्षेत्र के हुन् त्यो क्षेत्रहरूतिर हाम्रो पटक्कै मूल्याङ्कन नै भएको छैन। महिला उद्यमी तथा अगुवा हिरा भण्डारीले बजेटमा ठोस कार्यक्रम नआउन सक्नु उपयुक्त नभएको बताउँदै स्वास्थ्य र कृषि क्षेत्रको बजेट भने सन्तोषजनक रूपमा आएको बताउनुभयो। तर स्वास्थ्य क्षेत्रमा पनि अलिकति भनौँ न यो ठोस कार्य चाहिँ गर्नु पर्यो। त्यहाँ धेरै छरिएका भयो, यसमा इन्सुरेन्स यो यसमा भन्दा पनि यो चाहिँ उन्मूलन हुन्छ, यसको लागि एकदमै राम्रो छ भन्ने कुरा चाहिँ देखाउने खालको चाहिँ त्यो चाहिँ भएन। अरू चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ राम्रो बजेट चाहिँ आएको छ र कृषिमा पनि मलाई मन परेको सबैभन्दा। कार्यक्रम एकदम टुक्रेर आयो, 1 करोड भन्छ, लाखको उसमा भन्छ। अब त्यसले के हुने गर्छ? एउटा कुनै पनि भनौँ न कुनै हस्पिटल खोल्नु पर्यो या कुनै हेल्थ सेन्टर खोल्नु पर्यो भने तपाईँले 1 करोडले के हुने होइन? तपाईँको त्यो इन्फ्रास्ट्रक्चरले मात्र हुँदैन, जनशक्ति पनि चाहिन्छ। त्यस्ता खालका चाहिँ अलिकति चाहिँ प्लानिङ गरेर नै राख्नुपर्ने हुन्छ यो कुराहरूलाई।
प्रतिपक्षी सांसद र रोकारवालाले असन्तुष्टि जनाइरहँदा सत्तापक्षका सांसदहरूले भने यसको बचाउ गरेका छन्। प्रदेश सरकारले कोरोना महामारी रोक्न, प्रदेशको स्वास्थ्य गुणस्तर बढाउन, बेरोजगारी हटाउन र कृषिमा आधुनिकीकरणलाई प्राथमिकतामा राखेर बजेट ल्याएकाले सन्तोषजनक रहेको सत्तापक्षीय सांसद तथा प्रदेशसभाको सामाजिक विकास समितिकी सभापति कुन्ती जोशीको भनाइ छ। यसो हो, मिलेन र सन्तुलित भएन भन्ने कुराहरू त मलाई के लाग्दछ भने सबै जिल्ला, सबै चाहिँ अब क्षेत्र वर्ग, पहाडीदेखि लिएर पहाड अब विकट अनकन्टा ठाउँमा, जसो कि अब अहिले असाध्य चाहिँ जोखिममा परेको र अहिले नेपालकै एउटा सरोकारको विषय रहेको चाहिँ लिम्पियाधुरा, लिपुलेक लगायतको ठाउँलाई विशेष ढङ्गले चाहिँ अगोडेर अगाडि बढाउनुपर्छ भन्ने कुराहरू त यो त सत्य नै हो जस्तो लाग्दछ मलाई। त्यसैले यी कुराहरूलाई चाहिँ समेटेर सहितको चाहिँ जो बजेट आएको छ यो एकदम राम्रो छ, सकारात्मक छ र कार्यान्वयनका लागि अगाडि बढाउनुपर्छ। हाम्रो मेन कुरा चाहिँ त्यो नै हो। सोमबार सुदूरपश्चिम प्रदेश सरकारले स्वास्थ्य क्षेत्रमा 83% बजेट बढाएर 33 अर्ब 38 करोडको बजेट प्रस्तुत गरेको हो। कुल बजेटमध्ये 16 अर्ब 75 करोड 84 लाख अर्थात् झन्डै 50% बजेट पुँजीगततर्फ विनियोजन गरिएको छ भने चालुतर्फ 14 अर्ब 18 करोड बजेट विनियोजन गरिएको छ। सरकारले नीति तथा कार्यक्रम उत्कृष्ट ल्याए पनि विगतमा भने कार्यान्वयनमा समस्या देखिने गरेका छन्। रेडियो डेलीका लागि महेन्द्र बम, धनगढी। संसारमा फेरि पनि विश्रामको पालो। आयो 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 के ज्येष्ठ आयो, ब्रिज कोर्स र लोक सेवा अफर आयो। केजिसमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ। लोकसेवातर्फ शाखा अधिकृत नायब सुब्बा, खरिदार अमिन, अनमी, अहेब, महिला विकास ब्रज। शिक्षक सेवातर्फ मावि तह, निमावि तह, प्रावि तह। ब्रिज कोर्स तर्फ ओभरसियर, फार्मेसी, ल्याब, सिएमए, एएनएम, एचए, स्टाफ नर्स, फरेस्ट्री, म्यानेजमेन्ट, साइन्स। विशेषताहरू ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने, साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने, अत्यन्त सुविधा सम्पन्न प्रविधि युक्त कक्षा कोठा, आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको। सम्पर्क कीर्तिगञ्ज इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी, केजिस्ट, लोकेन्द्र मोहन सदन, एसपीए जाने चोक। 091 524 247, 98 017 052 96 र 98 62 48 07 06। सर्वसुलभ मूल्यमा पढ्न आउँ सब, अध्ययन गरी यसमा फाइदा लिउँ सब। तिमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ? औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पर्छ। त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्छन्। आफू स्वस्थ भई शान्ति जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौं। एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी र एड्स महासंघको अभियान। एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमणको जोखिमसँगै भारतीय क्षेत्रबाट लुकीछिपी हुन सक्ने ओहोर दोहोरलाई नियन्त्रण गर्न सशस्त्र प्रहरीले सीमामा सुरक्षा केन्द्रित गरेको छ। यसका लागि 72 ठाउँमा अस्थायी पोस्ट स्थापना गरेर भारतसँग सीमा जोडेको क्षेत्रलाई सिल गरिएको थियो। यसअघि टिकापुर, भजनी र फुलबारी मात्रै बीओपी रहेका थिए। सरकारले 2076 मङ्सिरमा देशभरमा 114 वटा बीओपी थप्ने निर्णय गर्दै कैलालीमा 6 वटा बीओपी स्वीकृत गरेको थियो। त्यसअनुसार कैलाली गाउँपालिकाको भुइयाफाटा, धनगढी उपमहानगरपालिका 9, बङ्करा, कटान, धनगढी 10, जुगेडा, कैलाली गाउँपालिका 3, खुनपुर र भजनी नगरपालिका 7, हिक्मतपुर र टिकापुरको श्रीलङ्का टापुमा बीओपी स्थापना गरिएका हुन्। 6औं बीओपी गत शुक्रबार टिकापुर नगरपालिकाको श्रीलङ्का टापुमा स्थापना गरेका 34 नम्बर गणका गणपति एसपी कमल तिमिसेनाले बताउनुभयो। अहिले विगतको तुलनामा सीमा सुरक्षाको अवस्था मजबुत भएको छ उहाँले भन्नुभएको छ। उहाँका अनुसार यसअघि एउटा बीओपीले 30 किलोमिटर क्षेत्र हेर्नुपर्ने अवस्थामा रहेको
भएकोमा अब एउटा बीओपीले 5 किलोमिटर क्षेत्र वरिपरि हेर्न सक्ने अवस्था रहेको उहाँले बताउनुभयो। हरेक बीओपीमा इन्सपेक्टर खटाएको छ भने गुल्मको नेतृत्व डीएसपीलाई दिएको छ। कोरोना रोकथामका लागि सरकार जिम्मेवार नभएको सुदूरपश्चिम प्रदेशबाट नेपाली कांग्रेसले ज्ञापन पत्र पठाएको छ। प्रदेशका 9वटै जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र बुझाएको हो। यसै क्रममा नेपाली कांग्रेस कैलालीले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज ज्ञापन पत्र बुझाएको छ। पार्टीका जिल्ला सभापति नरनारायण शाहको नेतृत्वमा पुगेको टोलीले प्रमुख जिल्ला अधिकारी गिराज बोहरा मार्फत प्रधानमन्त्री समक्ष ज्ञापन पत्र बुझाएको हो। कांग्रेसले कोरोना भाइरस रोकथामका लागि सरकारको गैर जिम्मेवारीपन, भ्रष्टाचार रोकथामका लागि दबाब दिन स्वदेश र विदेशबाट एकसाथ प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको जिल्ला सभापति नरनारायण शाह मनुले बताउनुभयो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले कोरोना भाइरसका कारण विकराल बन्दै गएको परिस्थितिका बारेमा सरकारलाई दबाब दिन स्वदेश र विदेशबाट मंगलबार एकसाथ प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाएको छ। ज्ञापन पत्र बुझाउन अघि नेपाली कांग्रेस जिल्ला पार्टी कार्यालय नैनादेवीदेखि जिल्ला प्रशासन कार्यालय कैलालीसम्म र्याली निकालिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले बैंकर योगेन्द्र श्रेष्ठ विरुद्ध बैंकिङ कसुरबाट आजित सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। नेपाल शेयर मार्केट्स एन्ड फाइनान्स कम्पनी तत्कालीन कार्यकारी अध्यक्ष समेत रहेका श्रेष्ठ विरुद्ध 2 अर्ब 66 करोड 61 लाख गैर कानूनी आर्जन गरेको अभियोगमा मुद्दा दायर गरिएको छ। विभाग स्रोतका अनुसार श्रेष्ठसँग 2 अर्ब 66 करोड 61 लाख बिगर तेस्रो दोब्बर जरिवानामा माग दाबी गर्दै मुद्दा दायर गरिएको छ। श्रेष्ठले कृत्य गरेर विभिन्न बैंक, वित्तीय संस्था र सहकारीबाट ऋणका रूपमा रकम लिएर त्यसलाई जालसाजीपूर्वक मिना गर्ने गरेका थिए। उनले आफू अध्यक्ष रहेको फाइनान्सबाट काल्पनिक ऋणहरू खडा गरेर आफै समेत लिने गरेको पाएको छ। उनले कैलाश विकास बैंक, एभरेस्ट बैंक लगायतका बैंकबाट पनि ऋण लिएर दुरुपयोग गरेको जानकारी आएको छ। र खेत जोत्नका लागि हाते ट्र्याक्टर, मिनी टिलरको प्रयोग हुन थालेपछि गाउँघरबाट गोरु विस्थापित हुन थालेका छन्। अहिले बैतडीमा रोपाईँको सिजन सुरु भएको छ। कुनै बेला गहुँ पछि गोरु नारेर पुच्छर मुटार्दै खेती गरिने गरेकोमा अहिले भने ट्र्याक्टरबाट खेती गरिसँगै गोरु विस्थापित भएको स्थानीयले बताएका छन्। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। सुदूरपश्चिम प्रदेशमा आज थप 17 जनामा कोरोना संक्रमण पुष्टि। देशभर थप 380 जनामा कोरोना संक्रमण देखियो। 117 जना कोरोना संक्रमित डिस्चार्ज। सुदूरपश्चिममा कोरोना संक्रमण बढ्दै गए पनि भिटिएम अभावमा स्वाब संकलनको कार्य फेरि रोकियो। 66 जनाको स्वाब परीक्षणका लागि काठमाडौँ पठाइयो। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेट कनिका छरे जस्तो भएका कारण उपलब्धि हासिल गर्न नसकिने विश्लेषकको भनाई। पहुँचका भरमा योजना बाँडफाँड भएको प्रतिपक्षको टिप्पणी सत्तापक्ष सांसद भने बचाउमा। र कोरोना रोकथामका लागि सरकार जिम्मेवार नभएको भन्दै देशभरका कांग्रेसी आन्दोलित। प्रशासन मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पेश। हवस् त समाचार अहिलेलाई सकियो। हाम्रो समाचार बुलेटिन भोलि बिहान 36 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्ज सँगै मोबाइल एप्स र sududaily.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।